नमस्ते। म लाइफ स्ट्र्याटेजिस्ट सुशील चौधरीको तर्फबाट आज हामी सम्भव असम्भवका कुरा गर्छौं। किन कसैले जे पनि गर्न सक्छ भने कसैले केही पनि गर्न सक्दैन? यसको कारण के होला? अहिलेको अवस्थामा हामी देख्दैछौं कि परिस्थिति एउटै छ, अवस्था एउटै छ। कसैको लागि त्यही साह्रै नै अप्ठ्यारो भएको छ भने कसैको लागि केही पनि छैन। कोही मानिस एउटा किताब फर्र पढेर सबै हुबहु उतारी राखेको दावा गर्दैछ भने कसैको लागि एक प्याराग्राफ पढेर त्यसलाई मेमोराइज गर्न पनि गाह्रो हुन्छ। कसैले सगरमाथा चढ्न सक्छ भने कसैको लागि एउटा सानो थुम्सो पहाड चढ्न पनि महाभारत हुन्छ। यो सबैको कारण के होला? म आज तपाईहरुलाई केही यस्तो प्रसंग तपाईहरुको अगाडि राख्छु जसलाई हामीले यदि ध्यान दिएर हेर्यौं भने, त्यसलाई बुझ्ने प्रयास गर्यौं भने सायद हामीले यसलाई डिकोड गर्न सक्छौं र यसमा के हुन्छ भन्ने कुरा हामी सायद अलिकति बुझ्न सक्छौं। म हाम्रो मान्यताको कुरा गर्छु, विश्वासको कुरा, कि विश्वासले हामीलाई कहाँसम्म पङ्गु बनाउँछ भने विश्वासले नै हामीलाई कुन हदसम्मको शक्ति प्रदान गर्छ। कोही मानिस जसले विश्वास गर्छ कि म यो गर्न सक्छु, मेरो लागि यो सम्भव छ, उसले गरी छोड्छ। तर जसले सामान्य कुरालाई पनि यो त मबाट हुनै सक्दैन, जब उसले मनमा ठान्छ, जब उसले त्यो विश्वासलाई जीवन बनाउँछ, किनभने भनिन्छ कि व्हाट यु बिलिभ यु लिभ। तपाईको विश्वास के हो, तपाई त्यति मात्रै गर्न सक्ने हो। मेरो कुराहरूलाई जुन कि म सधैँ तपाईहरुको अगाडि ल्याउँछु, त्यसलाई गफै त हो गरौँ न भनेर भन्ने कति छन्। काम छैन केही, गफ त गर्ने हो भनेर, तर तिनका लागि वास्तवमा गफै भएको छ। एकछिन मलाई सुनुन्जेलसम्म मिठो या रमाइलो गफ भए पनि त्यसपछि बाहिर निस्केपछि कता कोरोना छ भनेर खोज्दै हिँडेका छन् त्यस्ता मानिसहरू। तर हामी आज पीडित किन छौं? यसरी पीडित हुनुको पछाडि हाम्रो जुन अवस्था छ, त्यो अवस्थामा हामी किन छौं, यसलाई हामीले आज बुझ्न जरुरी छ। हेर्नुस्, हामी वास्तवमा समय एउटै हुँदाहुँदै पनि यही कोरोनाको कालमा विभिन्न व्यक्तिहरू विभिन्न परिस्थितिबाट किन गुज्रेका छन् भनेपछि यसको एउटै कारण हो, विश्वास। र विश्वास हामीमा विभिन्न किसिमका छन्। हेर्नुस्, हामी विभिन्न विश्वासले गर्दाखेरि आज यसरी पीडित भएका छौं। तपाईको विश्वास के हो, त्यो तपाई बाँच्नु भएको छ। हेर्नुस्, म एउटा प्रसंग, एउटा कथा तपाईहरुको माझ ल्याउँछु। सायद तपाईहरुले सुन्नु भएको होला, यो पौराणिक कथामा पर्छ। एउटा 5 वर्षको बच्चा, अर्को 10 वर्षको बच्चा। एउटा 5 वर्षको बच्चा जसको उमेरमा यदि हामी यसो हेर्छौं भने 5-6 वर्षको बच्चाको शरीरमा, जिउमा ताकत नै कति हुन्छ भने 10 वर्षको बच्चाको ठिकै हुन्छ। अलिकति उसले केही अप्ठ्यारा कामहरू पनि गर्न सकेका हुन्छन्। दुई बच्चाहरू खेल्न गए, खेल्दा खेल्दै इनारमा कहीं ठूलो बच्चा झर्यो। अब झरेपछि वरिपरि चारैतिर कोही पनि नभएको अवस्थामा त्यो बच्चा त्यहाँनिर छटपटिन थाल्यो, डुब्न थाल्यो। बाहिर उभिराखेको 5 वर्षको बच्चा, उसले जुन बाल्टी थियो त्यहाँनिर तुरुन्त केही पनि समय खेर नगरिकन सेकेन्डमा तल झार्यो, तल फाल्यो। अनि साथीलाई समात भनेर भन्यो। साथीले पनि
तुरुन्त समात्यो। अब त्यो बच्चा आफ्नो पुरा शक्ति लगाएर ज्यान फालेर त्यो बाल्टीलाई माथि तान्न थाल्यो। तान्दा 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 अन्तमा 10 वर्षको बच्चालाई 5 वर्षको बच्चाले बाहिर निकाली छोड्यो। कुरा सक्यो। बाहिर आए उनीहरू। बाहिर आइसकेपछि अब घर पनि जानु पर्यो। एकदमै खुसी पनि छ, डर पनि छ। अब गाउँ गएपछि त पुरा गोदाइ खाने होला। ड्याडीसँग भन्यो भने, मम्मीसँग भन्यो भने, आमा बुवाहरूलाई थाहा भयो भने। गाउँ पुगेछन् तिनीहरू। हेर्नुहोस्, गाउँ पुगेपछि सबलाई भन्यो यस्तो यस्तो भयो। कसैले विश्वासै गरेन। पिट्ने गाली गर्ने त धेरै परको कुरा, विश्वास पनि गरेन कि यो फुच्चे सानो 5 वर्षको फुच्चेले 10 वर्षकोलाई त्यो पनि बाल्टीमा तानेर निकालेको होला। तर त्यहाँनिर एउटा गाउँमा एकजना बुजुर्ग, एकजना बुझ्ने, एकजना कुरा सुन्ने व्यक्ति थिए। उसले भने सायद भएको होला। जब उसले कुरा माने, अरूले पनि हो र, यदि उहाँलाई यसमा आपत्ति छैन भने हामीलाई किन आपत्ति? त्यहाँनिर वास्तवमा घटना भएको थियो। तर मान्ने नमान्ने दुईटामा एउटै कुराको के थियो भने, जसले मानेको थियो उसलाई यो कुरा कि यो सम्भव छ, केही पनि सम्भव छ भन्ने कुराको राम्रो ज्ञान थियो। जसले मानेन उसले कहिले देखेकै थिएन, आफ्नो जीवनमा कहिल्यै भनेकै थिएन। र त्यो किन भएको थियो भने, यसको पछाडि यदि हामी एनालोजी हेर्यौं भने, यसलाई एनालाइसिस गर्यौं भने, जतिखेर त्यो बच्चाले 5 वर्षको बच्चाले 10 वर्षको बच्चाले बाल्टीमा तानिराखेको थियो डोरीले, त्यतिखेर उसलाई टाढा टाढासम्म भन्ने कोही पनि थिएन कि तिमी निकाल्न सक्दैनौ तिम्रो साथीलाई, तिमी सानो छौ, तिमीसँग त्यति ताकत छैन कि जसले गर्दा तिमीले साथीलाई तान्न सक्छौ। उसले तानी छोड्यो। हामी कुनै पनि कुरा जीवनमा गर्छौं, गर्न सक्छौं वा सक्दैनौं। हेर्नुहोस्, यसको पछाडि सिम्पल बिलिफ हुन्छ। तपाई हामी कुनै कुरा गर्न खोजेका हुन्छौं, आँटेका हुन्छौं, सुरु पनि गरेका हुँदैनौं, जस्ट कुरा गरिराखेका हुन्छौं। 10 जना 10 तिरबाट आउँछन्, यो हुनै सक्दैन, के बकवास गरेको, के यस्तो कुरा पनि गरेर हुन्छ भनेर हामीलाई भन्छ। आफन्तले, साथीभाइले, गाउँ समाजले हुँदा हुँदा तपाई आफैले पनि तपाईको भित्री आत्माले भनिराखेको हुन्छ कि यो तिमीबाट हुँदैन, के बकवास गरिराखेको छौ। धेरैले धेरै कुरा जीवनमा सुरु गर्छ, खुसीका साथ, उन्मादका साथ, एउटा विश्वासका साथ, उमङ्गका साथ। केही समयपछि त्यो खुसी पनि फुर्र हुन्छ, त्यो विश्वास पनि फुर्र हुन्छ, उमङ्ग उत्साह सबै जान्छ अनि असफल भए भनेर थन्को लाग्छ मानिस। यो के हुन्छ हेर्नुहोस्, यो प्रोसेसमा त्यहाँनिर हुँदैन भन्ने तपाईका दाजु भाइ, दिदी, बहिनी, शाखा, सन्तान लागि परेका हुन्छन्। त्यो सँगसँगै तपाईका साथी भाइ, वरिपरिका चिन जान जति पनि हुन्छन्, त्यसले पनि यो हुँदैन, के गर्न लागेको, कसैले नगरेको कुरा पनि गर्न हुन्छ, हुँदैन, यो सम्भव छैन भनेर तपाईलाई भन्छ। त्यो सँगसँगै जब यी सबजना गाउँ समाजले पनि चारैतिरबाट तपाईलाई भन्न थाल्छ यो असम्भव छ, यो हुँदैन, अनि तपाई आफैलाई पनि विश्वास हुन थाल्छ। तपाईको दिमाग जुन कि कन्डिसन हुन्छ, वातावरणले कन्डिसन गर्छ। हेर्नुहोस्, तपाईले भन्नु होला म कसैको सुन्दिन, म कसैको यही गर्दिन, त्यही गर्दिन, तर जुन वातावरण, जुन स्वर, जुन विचार, जुन भावना तपाईको वरिपरि तैरिन्छ वातावरणमा, सायद तपाईले देख्न सक्नुहुन्छ वा सक्नुहुन्न। तपाईको घरमा, तपाईको गाउँमा, तपाईको समाजमा, तपाईको छिमेकमा कस्तो भावना छ तपाईप्रति
कि तपाईँ गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्न? यदि तपाईँ गर्न सक्नुहुन्न भने भावना वरिपरि व्याप्त छ भने तपाईलाई धेरै मुस्किलको सामना गरेर, धेरै चुनौतीको सामना गरेर बल्ल सफलता प्राप्त हुन्छ। हेर्नुहोस्, यहाँनिर के हुन्छ भने साइन्स अफ इपिजेनेटिक्सले काम गर्छ। हामी मानवको मुख मात्रै चल्दैन, दिमाग चल्छ, हाम्रो एनर्जी चल्छ। हेर्नुहोस्, हाम्रो जुन भित्रको शक्ति हुन्छ नि, जसलाई हामी सकारात्मक भन्छौँ, नकारात्मक भन्छौँ, दुई प्रकारका जुन शक्ति हुन्छ नि, सकारात्मक शक्ति यदि कसैको मनमा छ, कसैले तपाईको लागि प्रे गरेको छ, तपाईलाई मनभित्रैबाट आशीर्वाद दिएको छ, शुभकामना दिएको छ भने तपाईँ अगाडि बढ्नुहुन्छ, चाहे उसले मुखै फोडेर भनोस् कि नभनोस्। तर तपाईले मुखै फोडेर भने पनि, जति नै तपाईको प्रशंसा गरे पनि मनमा नै उसले हैन यसले त गर्नै सक्दैन, यो कहाँ सम्भव हुन्छ भनेर यदि भन्छ भने तपाईलाई त्यो नकारात्मक शक्तिले पछाडि तान्छ। हेर्नुहोस्, यो सत्य हो, यो साइन्स हो र साइन्स जहिले पनि सत्य हुन्छ। त्यसैले तपाईको भित्री मनले के भन्छ त्यो कुरालाई तपाईँ कति महत्त्व दिनुहुन्छ। तपाईको मुखले भन्ला हैन म सक्छु, म गर्छु, ममा तागत छ, तपाईँ उफ्रिनु होला, सबै गर्नु होला, जिम जानुहुन्छ, जिममा गएर घन्टौं तपाईँ उफ्रिनुहुन्छ, जगिङ गर्नुहुन्छ, एक्सरसाइज गर्नुहुन्छ, सबै इक्विपमेन्ट चलाउनुहुन्छ, तर मनको कुनै कुनामा यदि त्यहाँ शंका छ कि म जति जिम गरे पनि मेरो जीव केही हुनेवाला छैन, म जति नै किताब पढे पनि म पास हुनेवाला छैन, जति नै राम्रो खाए पनि म चाहिँ स्वस्थ हुनेवाला छैन, जति नै सुन्दर लुगा लगाए पनि म चाहिँ स्मार्ट देखिने वाला छैन, त्यस्तो किसिमको नेगेटिभिटी छ भने गाह्रो छ, धेरै गाह्रो छ। हेर्नुहोस्, यहाँनिर सफलताका कुरा गर्दै थियौं, सम्भव असम्भवका कुरा गर्दै थियौं। कोही सम्भवलाई असम्भव बनाउन सक्छ भने कसैले असम्भवलाई सम्भव बनाएको छ, र त्यसको पछाडि एउटै कुरा छ, विश्वास, मान्यता। हामी अर्कोतिर यसैलाई अलिकति अर्को कथातिर लागौं। अर्को कथामा के हुन्छ भने विल्मा रुडोल्फ भन्ने एकजना धाविका, जो कि अमेरिकन धाविका हुन्, उसले 3वटा गोल्ड मेडल जितेकी छिन् र संसारमा सबभन्दा तेज दौड्ने धाविकाको रूपमा आफ्नो नाम ओलम्पिकमा उसले आफ्नो समयमा दर्ज गराइन्। तर त्यही विल्मा रुडोल्फ जब सानै थिइन् त्यतिखेर उसलाई पोलियो भयो भनेर उसको डाक्टरले भन्यो, र पोलियो भनेपछि के हुन्छ भन्ने कुरा तपाईहरुलाई थाहा छ। पोलियो भनेपछि त्यतिखेर खोप पनि थिएन, टीका पनि थिएन, के पनि थिएन। खोप नभएपछि, अब भइसकेपछि खोप पनि काम लाग्दैन। हेर्नुस्, पोलियो भयो, उपाय छैन, केही पनि छैन। तर उसको आमा अलिकति न्याचुरोप्याथ, प्रकृतिलाई विश्वास गर्ने खालकी थिइन्, विल्मा रुडोल्फको आमा। उसले के भनिन् भने, छोरी, डाक्टरले तँलाई जे भने पनि म ठीक गर्छु, म तिम्रो आमा हुँ, म प्रति विश्वास छ कि छैन तिमीलाई? म मालिस गर्छु, मसाज गर्छु, तेल लगाउँछु, के गरेर हुन्छ तिमीलाई ठीक गर्छु। विल्मा रुडोल्फ आफ्नो आमाको कुरा सुनेर भित्रभित्रै गदगद भइन् र आमालाई विश्वास गरेर त्यहाँबाट बिस्तारै खुट्टा चलाउन थालिन्, खुट्टा चल्यो, हिँड्न थालिन्, हिँड्न सकियो, दौड्न थालिन्, दौड्न सकियो। डाक्टरले भनेका थिए कि तिमी त अब चल्नै सक्दैनौ, हिँड्नै सक्दैनौ। तर हेर्नुस्, भयो के? अचम्म भयो। त्यो अवस्था, जुन अवस्थामा मानिस केही पनि गर्न सक्दैन, पोलियोको शिकार भएर आफ्नो जीवन एउटा अपाङ्गको रूपमा बिताउँछ, त्यो बच्ची एउटा आत्मविश्वासको आधारमा, उसको आमाले लगाएको तेलको भरमा, कुनै खोप पनि थिएन, हेर्नुस्, पोलियोलाई जित्यो र संसारकै सबभन्दा तेज दौड्ने
धाविका बनिन्। जब उसलाई इन्टरभ्यू लियो, सफल भइसकेपछि अनि इन्टरभ्यूमा सोध्यो कि यो चमत्कार कसरी भयो, तपाईँ भनिदिनुहोस् न। अनि उसले भनिन्, मलाई डाक्टरले त हिँड्नै सक्दिनस् भनेर भनिन् मेरो डाक्टरले। तर मेरो आमाले चाहिँ के भन्नुभयो भने, छोरी म जसरी पनि गर्छु, तिमी चिन्ता नमान। मैले डाक्टरलाई होइन आमालाई पत्याएँ र म सफल भएँ। भनेपछि विश्वास हेर्नुहोस् यहाँनिर। अर्को विश्वास, तपाईँ थोमस अल्वा एडिसनको कुरा यदि थाहा छ भने उहाँको नाममा हजारौं प्याटेन्ट राइट छ। उहाँ साइन्टिस्ट बनेर अहिले संसारभरि परिचित हुनुहुन्छ, प्रख्यात हुनुहुन्छ। थोमस अल्वा एडिसन, जसको अथक प्रयासले हार्दै नहारिकन यो बत्ती बनाउने जुन प्रयास थियो, त्यसले गर्दाखेरि अहिले तपाईहरू मलाई राम्ररी हेर्न पाउनु भएको छ। नभए अन्ध्यारोमा कस्तो मेरो भिडियो हुन्थ्यो मलाई थाहा छैन। बत्ती बनाइसक्नु भयो उहाँले। दशौं हजार चोटिको अथक प्रयास, फेल हुन्छ, फेरि गर्छ, फेल हुन्छ, फेरि गर्छ। उहाँ थोमस अल्वा एडिसनको कुरा यदि तपाईलाई थाहा छ भने 4-5 क्लास पढ्दै गर्दा उहाँलाई स्कुलबाट निकालिएको थियो कि यो बच्चा खत्तम छ, यसले जीवनमा केही पनि गर्न सक्दैन, यस्तो बच्चालाई पढाएर काम छैन, यसको संगतमा रहेर स्कुलका सब बच्चा सत्यानाश हुन्छ भनेर 5 क्लासमा हुँदाखेरि उसको टिचरले निकालिदिएको हो। निकाल्नु त कसरी निकाल्यो भने एउटा चिठी पठायो उसलाई दिएर। एडिसनलाई एउटा चिठी दियो, गएर घरमा आमालाई देऊ, नहेर बाटोमा। जब आमाले उसले घरमा आएर आमालाई चिठी दियो, आमाले चिठी पढ्दै आँखाबाट आँसु खसालिन्। अनि थोमसले अल्वा एडिसनले सोध्यो कि आमा के रहेछ चिठीमा, किन तपाईँ यसरी रुनु भयो? अनि आमाले भने, छोरा यिनीहरूले मलाई चिठी पठाएको रहेछ कि त्यहाँनिर तिमीलाई पढाउने टिचरै छैन रहेछ, तिमी यति धेरै विद्वान छौ, यति धेरै ज्ञानी छौ कि उनीहरूसँग त्यस्तो टिचरै छैन, तिमीलाई पढाउनै सक्दैन। अब म तिमीलाई घरमै पढाउँछु, सायद त्यसैले तिम्रो भविष्यलाई सबभन्दा यिनीहरूभन्दा धेरै राम्रो गर्छ, किनभने तिमी स्पेशल बच्चा हौ। र हेर्नुस् यो विश्वासको चमत्कार हेर्नुस् के भयो। थोमस अल्वा एडिसन घरमा बसेर जति कुरा गर्यो नि, त्यसको लाख भागको 1 भाग पनि उसँग सँगै पढ्ने बच्चाहरूले गर्न सकेन। किन गरेन? किन यस्तो हुन्छ? यो सबको पछाडिको के हो भने विश्वास। तपाईँ के कुरामा विश्वास गर्नुहुन्छ? कुन कुरालाई मान्नुहुन्छ? कोरोनालाई मान्नुहुन्छ भने तपाईको लागि कोरोना छ, तपाईलाई मारिसिद्ध्याउँछ, त्यसले कोरोनाको डरले मारिसिद्ध्याउँछ। तर जसको लागि छैन त्यसको जीवन हेर्नुस् कति आनन्दसँग, कति मजासँग सुरुदेखि अहिलेसम्म हिँडेछ, कहिले कुनै मतलबै भएन। कोरोना आयो कि आएन त्यति पनि थाहा भएन। तर हामी यदि हेर्यौं भने अझै पनि नम्बर पढिकन दुखित हुने दुखी आत्माहरू असंख्य छ यो संसारमा। र म अहिलेसम्म यो जुन लाइभ गरिराखेको छु, यसको एउटै उद्देश्य हो तपाईहरूलाई यसको सत्यताको बारेमा जानकारी गराउने। र त्यसैले गर्दाखेरि मेरो अरू पनि पोस्टहरू, योसँग रिलेटेड पोस्टहरूमा मैले जसलाई ल्याउन परे पनि ल्याउँछु। कसको भिडियो राख्नुपर्छ? टोनी रबिन्स, डाक्टर बुटार, ब्रुस लिप्टन, विश्वरूप रॉय वा अन्य कुनै। बीएम हेगडे पनि एकजना हुनुहुन्छ जो कि औषधि बाहेक पनि हामी निको हुन सक्छौं है साथीहरू भनेर उनीहरू फेरि ठुला ठुला डाक्टर हुन्। अब म त तपाईको माझमा एउटा पुलको काम गरेको छु। पुलको पारी डाक्टरको नलेज छ, पुलको वारी तपाईहरू हुनुहुन्छ, र त्यहाँदेखि यहाँसम्म आउँदासम्म इन्फर्मेसन नै तपाईको पोल्युट भइसक्छ।
मानिसहरूले आफ्नै आफ्नै हिसाबले तपाईँ हामीलाई भन्छ, त्यसलाई जस्ताको त्यस्तै तपाईँहरू माझ ल्याउन सकौँ, त्यति मेरो चाहना हुन्छ, त्यति मेरो इच्छा भएकोले म तपाईँहरू माझ यसरी पटक पटक आउँछु, कुरा गर्छु। तपाईँहरूको अलिकति रियाक्सन हेरौँ, हेर्नुहोस् के छ। त्यसैले म चाहिँ एउटा कुरा के भन्छु भने विश्वासलाई कहिल्यै पनि नडग्न दिनुहोस्, अटल राख्नुहोस्, अचल राख्नुहोस् विश्वासलाई। विश्वासले नै मानिस जे पनि गर्छ। हेर्नुहोस्, सबभन्दा पहिलो विश्वास हो, त्यसपछि प्रोसेस हो, त्यसपछि प्र्याक्टिस हो। बिलिभ, प्रोसेस एन्ड प्र्याक्टिस। प्रोसेसमा प्लानिङ अझै महत्त्वपूर्ण हुन्छ। तपाईहरूको कमेन्ट हेरौँ अलिकति, त्यसपछि यहाँनिर म देख्दैछु हाम्रा साथीहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। तपाईहरू सबैलाई धन्यवाद। गया प्रसाद चौधरीजी नमस्ते सर। युनिकजीले नमस्ते सर भनेर भन्नुभएको छ। हेलो सर। हेलो युनिकजी। सजिना पुन्जीले नमस्कार सर। नमस्कार सजिनाजी। निमोज जोशीजीले नमस्ते सर। नमस्ते निमोजजी। त्यस्तै चन्द्रकिशोरजी नमस्ते सर। नमस्ते चन्द्रकिशोरजी। देवचरणजीले नमस्कार भन्नुभएको छ। नमस्कार देवचरणजी। किशोर चौधरीले नमस्कार भन्नुभएको छ। नमस्कार किशोरजी। गुड भनेर नेवलले भन्नुभएको छ। गुड नेवल। हेलो सर नमस्ते। इन्द्र थारूले। त्यस्तै बीपीएमटी हेलो नमस्ते सर। नमस्ते बीपीएमटीजी। राइट भनेर भन्नुभएको छ। मोहन चौधरीजीले एकदमै सही भनेर भन्नुभएको छ। धन्यवाद। सुपर। त्यस्तै खेमबहादुर थापा सरले धन्यवाद सर सुन्दैछु भनेर भन्नुहुन्छ। धन्यवाद खेमबहादुरजी। त्यस्तै नेवलले धेरै राम्रो सब्जेक्ट दाजु भनेर भनेको छ। धन्यवाद नेवल। हेरौँ, हामी चाहिँ सम्भवलाई पनि असम्भव बनाएपछि त्यसको दुष्परिणाम जुन भोगिराखेका छौँ नि, त्यसले हामीलाई कति घाटा गरेको छ त्यसलाई हामी अलिकति मूल्याङ्कन नगरिकन बस्न सक्दैनौँ। हामी अहिले कसरी ठगिएका छौँ, कसरी बाँधिएका छौँ। एउटा कथा तपाईको कस्तो भने मरुभूमिमा ऊँटलाई बाँध्ने, सायद तपाईहरूले सुन्नु भएको होला। एकचोटि फेरि हामी यसलाई सुनौँ। व्यापारी एक हुल ऊँट लिएर कहीँ गइराखेको हुन्छ। उसलाई बास बस्नुपर्छ। बास बस्ने ठाउँमा सबै ऊँटलाई एकै ठाउँमा राख्छ, तर आफू सुत्नु पर्यो। राति ऊँट कहाँ पुग्ने हो केही थाहा छैन। त्यसैले उसले के गर्छ भने भावनाले बाँध्छ। भावनाले बाँध्ने भनेको के हो भने उसले प्रत्येक ऊँटको गर्दनमा यसरी बाँधेको जस्तो गर्छ। त्यसपछि डोरी कहीँनिर किल्ला ठोकेर त्यसमा अड्याएको जस्तो गर्छ। सबै ऊँटलाई त्यसरी गर्छ। त्यसपछि रातभरि आरामसँग त्यो व्यापारी सुत्छ। बिहान हुन्छ, जाउँ भन्छ। ऊँटहरू त हिँड्दै हिँड्दैन। किन ऊँटहरू हिँडेको छैन भन्ने कुरा बल्ल सम्झिन्छ। ए राति त मैले बाँधेको थिएँ यो ऊँटलाई, अनि यतिकै कहाँ हिँड्छ ऊँट। यसलाई खोल्नु पर्यो। अनि फेरि जान्छ। सबैको गर्दनबाट त्यो डोरी फुकालेको जस्तो, त्यो खुट्टा जहाँ हुन्छ खामा बाँधेको त्यो खामाबाट डोरी निकालेको जस्तो सबैसँग त्यो गरेपछि, नाटक गरेपछि बल्ल त्यहाँबाट ऊँटहरू हिँड्न थाल्छ। यो तपाईहरूलाई लाग्ला कि यो गफ हो, यो कथा जसलाई जे बनाउन मन लाग्छ त्यही बनाउँछ। यो बन्धन, यो विश्वास कति दह्रो हुन्छ, कति बलियो हुन्छ भन्ने कुरा तपाईँ अझै पनि फिल गर्नुहुन्छ। तपाईँ आफूलाई नेपाली भन्नुहुन्छ। तपाईको त्यो माटोले बाँधेको बन्धन, त्यसपछि तपाईँ आफ्नो परिवारको तपाईको नाम हुन्छ। तपाईको परिवारको नाम, उदाहरणको लागि म सुशील, यो बन्धन मेरो नामको बन्धन। त्यसपछि चौधरी मेरो परिवारको सरनेम, फ्यामिली नेम।
त्यसपछि मेरो गाउँ, मेरो समाज, मेरो देश, त्यसपछि मेरो भाषा, यी सबको बन्धन कति डह्रो छ जसले मलाई मेरो समाजसँग बाँधेर राख्छ। म कहीँ जान खोजे पनि यी बन्धनहरूले मलाई छोड्दैन, मलाई सधैँ याद दिलाउँछ। के छ वास्तवमा यदि हामी आँखा खोलेर हेर्यौँ भने, अलिकति ध्यान दिएर हेर्यौँ भने केही पनि छैन। तर भावना, जुन इनर्जी, जुन शक्तिले हामीलाई बाँधेको छ, त्यो भावनाको शक्ति अनौठो हुन्छ। एउटा चिन्दै नचिनेको व्यक्ति हामी कहाँ आउँछ, भेटघाट हुन्छ, कहीँ हामी भेट्छौँ, कहाँको केटा कहाँको केटी, दुईजना माया प्रीतिमा पर्छन्, त्यसपछि उनीहरूको विवाह हुन्छ, यज्ञमा घुम्छन्, सिन्दुर लाउँछन्, के एउटा विधि विधान जसलाई हामी कर्मकाण्ड पनि भन्न सक्छौँ, वा सामान्य के नाटक गरेको भनेर पनि भन्न सक्छौँ। यदि भन्ने हो भने के नाटक हुन्छ, त्यसपछि एक अर्काको श्रीमान श्रीमती हुन्छ। त्यसपछिको विश्वास हेर्नुहोस्, कति गहिरो विश्वास हुन्छ कि आफ्नो सम्पत्ति, आफ्नो ज्यानसम्म एक अर्काको लागि दिन तिनीहरू पछाडि पर्दैन। के हुन्छ त्यो दुईजनाको बिचको जुन बन्धन हुन्छ नि, कस्तो बन्धन हुन्छ जसले एक अर्कादेखि टाढा तिनीहरूलाई हुनै दिँदैन। देखाउनु के हुन्छ त्यो ठुलो कुरो होइन, भित्री आत्मा विश्वास के छ तपाईको मनमा, के आफ्नो भाइलाई तपाईँ साँच्चीकै भित्री मनले माया गर्नुभएको छ भने तपाईँ अरू सबै हुन्छ, दुई दाजुभाइको बिचमा कहिले झगडा हुँदैन, कहिले लडाइँ हुँदैन। श्रीमान श्रीमती जो हामी आफ्नै समाजमा देख्छौँ, कोही यति राम्रोसँग मिलेर बसेका छन् भने कोही मिलेकै छैन। त्यसको बीचमा, तिनको बीचमा जुन सम्बन्ध छ त्यो घनिष्ठ होस् वा निकै नै नरम खालको, निकै नै एकदमै सामान्य खालको होस्, त्यो दुईटाको बिचको जुन फरक ल्याउने तत्त्व चाहिँ विश्वास हो। हेर्नुहोस्, शक्ति हो। हेर्नुहोस्, जसलाई हामी सकारात्मक शक्ति भन्छौँ, पोजिटिभिटी भन्छौँ। तपाईको जीवनमा यो सकारात्मक शक्ति, पोजिटिभिटी कति छ र यसलाई कसरी तपाईँ कल्टिभेट गर्नुहुन्छ, कसरी कमाउनुहुन्छ, यो कसैलाई लिएर तपाईलाई भगवानले ल आशीर्वाद तँलाई भयो भनेर दिन सक्दैन। यो सबै हामी आफैले कमाउनु पर्छ। तपाईँ हामी कति मात्रामा यसमा काम गर्छौँ, कति मात्रामा कमाउँछौँ, यो कमाउन सजिलो छ। तर सजिलो भएर पनि यो चाहिँ त्यति एकदमै सर्वसुलभ चाहिँ छैन। सजिलो छ, यसलाई कुनै पनि कम्प्लिकेसन छैन प्राप्त गर्नको लागि, जुन यो एनर्जी भन्छौँ हामी। तर कतिपय मानिसको जीवनमा हामी देख्छौँ कि सामान्य कुरा पनि उसको लागि असम्भव भएको हुन्छ। बुढाबुढी लडेको लडै छ, भिडेको भिडै छ, डिभोर्स हुने कतिको अवस्था छ। यो सबै किन हुन्छ र यसलाई हामी कसरी ट्याकल गर्न सक्छौँ, कसरी ह्यान्डल गर्न सक्छौँ? कसैलाई लाग्ला कि मैले 5 लाखको गाडी किनिदिए, मोटरसाइकल किनिदिए या केही गरे भने त यो केटा त मेरै हो, यो बुढा त मेरै हो, कहाँ जान्छ भनेर। तर 5 लाखको मोटरसाइकलमा भुल्ने केटा अर्कोले 10 लाखको गाडी दिए, 20 लाखको गाडी दिए भने त्यसको पछि जान्छ भन्ने कुरा बिर्सिन्छ। त्यहाँनिर एउटा राम्रो सुनको सिक्री यो नानीलाई दिए भने त यो त मसँग गर्लफ्रेन्ड बन्छ भनेर मानिस खुसी हुन्छ र सिक्री दिएर गर्लफ्रेन्ड बनाउँछ। त्यसपछि त्योभन्दा बाक्लो सिक्री दिएकोले उडाएर लिएर जान्छ। तपाईँ हामी देखिराखेका छौँ, भोगिराखेका छौँ। किनभने कुनै पनि सम्पत्ति, कुनै पनि वैभव, कुनै पनि अर्को सुखले कसैलाई बाँध्न सक्दैन। किनभने सुख भनेको हेर्नुहोस् फिलिङ हो, यो ऊर्जा हो, एनर्जी हो। त्यो ऊर्जा र एनर्जीलाई मानिसले कुन प्रकारले हेरेका छन्, कुन प्रकारले प्रयोग गरेका छन्।
यो मान्यता विश्वासमा अडेको हुन्छ। हेर्नुहोस्, र मान्यता र विश्वासलाई जबसम्म हामी सुदृढ गर्न सक्दैनौँ, जबसम्म हामी यसमा काम गर्न सक्दैनौँ, तबसम्म यो केही पनि हुँदैन। अब तपाईहरुलाई लाग्ला त्यसो भए विश्वास कसरी बनाउने? विश्वास बनाउन सजिलो छ। कुनै पनि कुरा तपाईको दिमागको दुईटा लेभल छ। हेर्नुहोस्, पहिलो लेभललाई हामी सबकन्सियस माइन्ड, यो भित्रको लेभललाई भन्छौँ भने बाहिरकोलाई कन्सियस लेभल भन्छौँ। जुन बाहिर छ नि हाम्रो, यो जहाँ कि कुनै पनि कुरा हामी राख्छौँ र यसले लिन्छ एकैछिनको लागि, त्यसलाई हामी कन्सियस माइन्ड भन्छौँ, सचेतन मन भन्छौँ। त्यसपछि सबकन्सियस माइन्ड जुन कि अवचेतन मन छ भित्र, त्यहाँसम्म हामीले पुर्याउन सक्छौँ कि सक्दैनौँ कुनै कुरा, कुनै विश्वासलाई। मलाई मेरो श्रीमतीले माया गर्छन् कि गर्दैन, जब तपाईको क्वेसन त्यहाँ आउँछ नि, अनि त्यसको के हुन्छ भने यहाँ तपाईको कन्सियस माइन्डले त्यसलाई आफैमा राख्छ, सबकन्सियसमा पठाउँदैन। तर तपाईँ दिनहुँ भन्नुहोस् आफूलाई कि होइन, मेरो श्रीमतीले मलाई वास्तवमा माया गरेको छ र मैले पनि गर्नुपर्छ। त्यसपछि दुईटाको सम्बन्ध कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा तपाईहरु पत्याउन पनि सक्नुहुन्न। हामीलाई के लाग्छ भने मैले मुखले ए बुढी मैले तिमीलाई एकदमै माया गरेको छु भनेर भनिदिन्छु, त्यसपछि जान्छु यताउति हेर्छु, को अर्को साथी भेट्छु उसैसँग रमाइलो गर्छु भनेर सोच्नु भएको छ भने भन्छ नि कि सिक्स सेन्स हुन्छ लेडिजहरुमा, सबैमा हुन्छ सिक्स सेन्स, लेडिजहरुमा मात्रै हुँदैन, सबैमा हुन्छ। किनभने एनर्जीले भन्छ कि वास्तवमा तपाईले बोलेको कुरामा कति दम छ, कति साँचो हो। तपाईको शरीरभित्र जुन कम्पन हुन्छ नि, जुन एनर्जी हुन्छ नि, जुन भावना हुन्छ नि, त्यसले भनिराखेको हुन्छ कि वास्तविकता के हो। र त्यसलाई उजागर गर्न, त्यसलाई कायम राख्नको लागि तपाईँ कति काम गर्नुहुन्छ, त्यसमा तपाईँ कति लाग्नुहुन्छ। यसका विभिन्न तरिकाहरू छ, जसमा कि तपाईको ब्रेनलाई ट्रेन गर्ने, तपाईको दिमागलाई ट्रेन गर्ने। र ब्रेन ट्रेनको सबभन्दा सजिलो तरिका के हो भने रिपिटेसन। हेर्नुहोस्, जसले पनि गर्न सक्छ रिपिटेसन। एउटै कुरा तपाईँ दिमागलाई भनिराख्नुहोस्, तपाईको दिमाग पत्याउन थाल्छ। यही रहस्य, यही कुरालाई आज संसारका चाण्डालहरूले कोरोना बनाएर तपाईँ हामीलाई मारिराखेका छन्। हेर्नुहोस्, जसको दिमाग पनि ट्रेन हुन्छ, जसको पनि दिमाग भन्दै गर्यो भने 4 महिना भयो, 1 महिना लाग्छ कसैको दिमागलाई ट्रेन गर्न कुनै पनि कुराको लागि। 4 महिनादेखि देखाउँदैछ कोरोना यस्तो हुन्छ, फोक्सोमा यो हुन्छ, त्यो हुन्छ, मरिहाल्छ, खत्तम। अर्को भिडियो आउँछ, अर्कोतिर लगाए, अर्कोले पनि त्यही भन्दैछ। जुनै च्यानल हेर्यो सबैले कोरोना भन्दैछ, पत्रिका पल्टायो कोरोना भन्दैछ। जता पनि तपाईको दिमागलाई के दिनुपर्छ, केले तपाईँ डराउनुहुन्छ र उसको बिजनेस चल्छ, उनीहरूलाई थाहा छ। उनीहरूले मिडियालाई किनिदिए र मिडियालाई के चाहिन्छ? उसलाई धेरै भ्यू चाहिन्छ, धेरै लाइक चाहिन्छ, र उसले त्यही भएर कोरोनाको सपोर्टमा, समर्थनमा कि अझै पनि बाहिर ननिस्क, अहिले यो जुन लकडाउन खोल्यो नि, त्यो त केही दिनको लागि मात्रै हो, हामी ग्रुपमा जान पाउँदैनौँ, यो गर्न पाउँदैनौँ, त्यो गर्न पाउँदैनौँ, अझै पनि तपाईलाई तर्साइराखेको छ। किनभने चलाउनु पनि पर्यो, देश त ध्वस्त हुन लागिसक्यो। र यो दिनदिनैको जसरी ट्रेनिङ भयो नि, उसको अगेन्स्ट तपाईँ के ट्रेनिङ गर्नुहुन्छ? जस्तै मैले भने नि, मैले मेरो दिमागलाई के ट्रेनिङ दियो भने यो बकमफुसे कुरा, यो बकवासको पछि लागेर म मेरो जीवन खेर गर्दिनँ। म मेरो एक पल, मेरो जीवनको एक क्षणलाई यसरी जिउँछु कि त्यो फेरि आउँदैन। यो कोरोनामा जुन तपाईँ सफर गर्नुभयो, जसले सफर गरेका छन्, उनीहरूको त्यो समय फेरि फर्केर आउँदैन। हेर्नुहोस्, उनीहरूको दिमागमा जुन यो रोगले घर बनायो र यो रोगले अब उसलाई कुन अवस्थामा लिएर जान्छ, त्यसको सीमा अझै पनि छैन। यसैले यसलाई मानेर नै ठुलो भएका छन् मानिसहरू। किन यसलाई माने, किन जाने? यसको पछाडि मैले भने यो सिम्पल साइन्स, रिपिटेसन। एउटै कुरालाई रिपिट गरी तपाईको दिमागलाई भुट्दियो। यसको विपरीत तपाईँ यदि
होइन यो कोरोनाले केही गर्दैन, मसँग इम्युनिटी छ, मसँग ताकत छ, मसँग सोच छ, मसँग औषधि छ, मसँग प्रकृति छ, हावा छ, पानी छ, घाम छ, यो सबले मलाई सहयोग गरेको छ भनेर जसले सोचेका छन् नि तिनलाई रौँ पनि हल्लेको छैन। त्यो धेरै देशमा पुरै देशका देश छ। तपाईको एउटा दुईटा मानिसको कुरा गरेर मैले के गर्ने कि मैले गरे फलानोले गरे। म त त्यो सागरको करोडौं मध्ये अरबौं मध्ये एउटा मानिस हुन्। तर के हुन्छ जानेर तपाईको 4 करोडले अर्कोतिरको गर्छ 5 करोड 7 मतलब 7-8 करोड हामी छौं भनौं न संख्यामा 7.8 भन्छ झन्डै। अब त्यति संख्यामा भएका मानिसमा 1 अरबले भनौं न गरे भने पनि के हुन्छ? 6 जनाले गरेको छैन र त्यो 6 जना नै अरूको लागि आइडल बन्छ, अरूको लागि मोडेल बन्छ। र अहिले हामी सफरिङमा जुन छौं, दुःखमा जुन छौं, त्यसको एउटै कारण के हो? हामीले हाम्रो ब्रेनलाई, सबकन्सियस माइन्डलाई ट्रेन गरायौं। सबकन्सियस माइन्डलाई कुनै विश्वास दिनुस्, त्यो विश्वास उसले बाँचेर देखाइदिन्छ। यदि तपाईहरु मेरो भिडियो हेर्नु भएको छ भने म एउटा कुरा तपाईहरुलाई भन्न चाहन्छु। 4 वर्ष अगाडि 3 वर्ष अगाडिको भिडियो गएर हेर्नुस्, हाँस्नुहुन्छ। मेरो बोल्ने तरिकादेखि लिएर मेरो सबै जुन डरदेखि लिएर अरु सबै कुरा, मैले प्रयोग गर्ने शब्दहरू, त्यसलाई उच्चारण गर्ने तरिकादेखि लिएर अनेक कुराहरू, ती सब अहिले बिस्तारै राम्रो हुँदैछ। धेरै राम्रो छ भनेर म भन्दिन, मलाई धेरै अगाडि जानु छ। हेर्नुस्, म सिक्दै छु। तर धेरै राम्रो किन हुँदैछ भने मैले बिलिभ गरे, विश्वास गरे कि 10 क्लाससम्म नेपाली बोल्दैन बोलेको केटो एसएलसी दिइसकेर जब काठमाडौँ गएँ अनि मैले नेपाली बोलेको हो। यदि म नेपाली बोल्न सक्छु भने 35 वर्षको उमेरमा अमेरिका आएर अंग्रेजी बोल्न थालेपछि अनि म अंग्रेजी बोल्न सक्छु भने म गएर हजारौं मानिस, सयौं मानिस जतिसुकै होस् तिनको अगाडि यदि म बोल्ने आफ्नो यो जुन प्यासन छ त्यसलाई मूर्त रूप दिनको लागि म यदि अगाडि गएर अहिले बोलिराखेको छु, त्यो सम्भव गर्न सक्छु भने म के पनि गर्न सक्छु, जे पनि गर्न सक्छु। त्यो मेरो बिलिभ हो। हेर्नुस्, र यो बिलिफलाई बाँच्नको लागि जसरी मैले पाइला अगाडि बढाएर जेसुकै सानो ठुलो उपलब्धि म भन्दिन, मेरो लागि धेरै ठुलो हो, कसैको लागि होला यो त के पनि होइन, तर मेरो लागि ठुलो हो। किनभने म जुन माटोमा, जुन वातावरणमा, जुन गाउँमा हुर्के नि त्यहाँबाट यहाँसम्मको दूरी तय गर्न इट्स नेक्स्ट टु इम्पोसिबल। त्यो हुन्छ। अब भाग्यमै छ, भाग्यले टिपेर ल्याइदियो भने त बेग्लै कुरो, तर आफैले गर्नु पर्यो, आफैले कर्मको बलमा आफूले मेहनत गरेर गर्नु पर्यो भने इट्स नेक्स्ट टु इम्पोसिबल। र त्यसैले म भन्छु कि आफ्नो बिलिफलाई तपाईहरु जहिले पनि जोगाएर राख्नुस्। तपाईको विश्वासलाई, तपाईको जुन सकारात्मक शक्ति छ नि, जुन ऊर्जा छ नि, त्यसमा ग्रहण लाग्न नदिनुस्, कसैको आँखा लाग्न नदिनुस्, कसैलाई क्रिटिसाइज, कसैलाई रोकटोक गर्न नदिनुस्। तपाईलाई यदि कसैले तपाईलाई रोक्छ, कसैले टोक्छ वा कसैले तपाईलाई भन्छ कि यो तिमीबाट हुँदैन भने तपाई भन्नुस्, यो तपाई आफ्नो बारेमा भन्दै हुनुहुन्छ, मलाई थाहा छ तपाईबाट यो हुँदैन, मलाई तपाई किन भन्दै हुनुहुन्छ। जब तपाईलाई कसैले केही भन्छ नि, उसले आफ्नो कुरा भनिराखेको हुन्छ कि म यो सक्दिन, उसले भन्छ हैन यसले सक्दैन, भनेको मतलब के हो भने उसले सक्दैन। किनभने यहाँ हेर्नु सबैजना फरक जन्मेका छन्, म फरक छु, तपाई फरक हुनुहुन्छ। मैले जे गरेको छु त्यो भन्दा धेरै राम्रो तपाई गर्न सक्नुहुन्छ, मैले यति गरे तपाई यति पनि गर्न सक्नुहुन्न भनेर भन्ने म को हुँ? मलाई के थाहा कि तपाईसँग कस्तो आगो दन्केको छ, कुन ज्वाला बलिराखेको छ र त्यसले तपाईलाई कहाँसम्म लान्छ। यो आगो हो, भित्र बलेको आगो हो, जसले तपाईलाई जे पनि गर्न प्रेरित गरेको हुन्छ। यदि कसैले चन्द्रमामा पुगेको छ भने उसको भित्र बलेको आगो, कसैले कसैको लागि ज्यान दिएको छ भने त्यो उसको भित्र बलेको आगो, यदि कसैले कसैलाई मार्छन् काट्छन् भने उसको भित्र बलेको आगो, यो आफ्नो भित्र जुन आगो बल्छ नि
त्यसको इन्टेन्सिटी, त्यसको तीव्रता के हो बाहिरको मानिसलाई के थाहा हुन्छ? कसले तपाईलाई भन्न सक्छ कि तपाईँ यो गर्न सक्नुहुन्न, त्यो गर्न सक्नुहुन्न? कसैले त्यस्तो भन्छ भने उसले आफ्नो बारेमा भन्दैछ भनेर सोचेर तपाईँ आफैले आफूलाई के भन्नुहुन्छ? म गर्न सक्छु कि सक्दिनँ? यदि म गर्न सक्छु भने यो भन्ने मान्छे को हो? गौतम बुद्ध अहिले संसारमा प्रसिद्ध हुनुहुन्छ। उहाँ किन संसारमा प्रसिद्ध हुनुभयो? किन? यदि उहाँ हुनुभयो भने तपाईको पनि कुनै विभिन्न विधामा होला, त्यही कुरा तपाईँ नगर्नु होला, तर यस्तो कुरा कुनै गर्नु होला जसमा तपाईँ धेरै अगाडिसम्म जानुहुन्छ। सबै कुरा सम्भव छ हेर्नुस्, तर तपाईको विश्वासले तपाईलाई कति साथ दिएको छ त्यो सबभन्दा ठुलो कुरो हो। तपाईहरुको वसन्तले नमस्ते सर भन्नुभएको छ। पवन कुमार शाहले रेस्पेक्ट भनेर भन्नुभएको छ, धन्यवाद पवनजी। त्यस्तै बिल्टु चौधरीले नमस्ते भन्नुभएको छ, नमस्ते बिल्टुजी। तपाईहरु सबै हेर्दै हुनुहुन्छ, धन्यवाद त्यसको लागि। इन्दिरा कुइकेलजीले ट्रु भनेर भन्नुभएको छ, धन्यवाद इन्दिराजी। अशोक चौधरीजी नमस्कार सर, नमस्कार अशोकजी। हामी आज जुन परिस्थितिमा छौं नि, तपाईहरुमध्ये धेरैजनालाई के लाग्छ भने मलाई पनि त्यस्तै लाग्थ्यो, म बिरामी भयो भने के गर्छु, बिरामी भएर बेलैमा सुइके भने के गर्ने। तर त्यो अवस्था आउन नदिनको लागि धेरै नै उपाय छन् भन्ने कुराहरुमा ध्यान दिनुको सट्टा त्यहाँनिर के बिकिराखेको छ। जस्तै कतिजनाको के हुन्छ भने मैले इन्स्योरेन्स किनेको छु, त्यसपछि म जे खान्छु जे सुकै गर्छु, मरे भने पनि यति पैसा आउँछ। तर त्यो पैसा उसको परिवारको लागि कति महत्त्वपूर्ण हुन्छ, कति मिनिङ राख्छ, त्यो कुरा पनि उसले मतलब गर्दैन। उसले पैसा मैले थुपार दिएको छु, सम्पत्ति बनाइदिएको छु, इट्स अल गुड भनेर त्यसपछि आफ्नो स्वास्थ्यलाई वास्ता गर्दैन। तर मैले अहिले जसरी हेर्दै छु नि, सायद तपाई पनि हेर्न सक्नुहुन्छ, तपाई धेरैजनाले हेरिराख्नु भएको छ कि मानिस पैसा कमाउँछन् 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 कमाउँछन्, जम्मा गरेर राख्छन् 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 राख्छन्, अनि फ्याट्टै एउटा बिरामीको शिकार हुन्छ। त्यसपछि सबै जम्मा गरेको पैसा अनि ऋण सापट दुनिया गरेर लगेर ठीक गर्ने मानिसलाई बुझाउँछन्। त्यसको अगेन्स्ट, त्यसको विपरीत त्यति धेरै पैसा जम्मा नगरेर थोरै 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 पैसा जम्मा गर्ने अनि बाँकी आफ्नो शरीरलाई मेन्टेन गर्नको लागि समय, साथसाथै साधन, खानपिन, त्यसलाई आवश्यक पर्ने शिक्षा के हुन सक्छ, ती सबमा पहुँच नियमित रूपमा बनाइराख्यो भने सायद त्यो अवस्था नै आउँदैन कि। यो कोरोनाको संक्रमणमा हेर्नुस्, कतिजनाले आफ्नो ज्यानै गुमाए आफ्नो मान्यताले गर्दा, आफ्नो धारणाले गर्दा। तर सौभाग्यवश म जे कुरा पहिलादेखि नै फलो गर्दैछु, योग, ध्यान, ती लगायत मेरा मेन्टरहरू टोनी रबिन्स लाइफ स्ट्र्याटेजिस्ट हुनुहुन्छ, उहाँहरूको समूह जसमा कि तपाईको वर्ल्डका धेरै नै सक्सेसफुल मानिसहरू, करोडौं सक्सेसफुल मानिसहरू हुन्छन्, सयौं करोडमा त्यस्ता मानिसहरू जो कि पढेका छन्, जानेका छन्, त्यस्तै त्यस्तै धारणामा छन् तिनीहरू जो पढ्छन्। रीडर्स आर द लिडर्स भन्छ नि। हु आर द लिडर्स? तपाईले भन्नु होला फलाना लिडर, यो लिडर, त्यो लिडर, तर जो लिडर बनेका हुन्छन् नि उनीहरू पढेका हुन्छन्, पढ्छन्। पढ्नु भनेको फेरि धेरै ठुलो ठुलो डिग्री हुन्छ भनेर हैन कि, उनीहरू पढाइ चाहिँ गर्छन्, दिनको आधा घण्टा 1 घण्टा पढेका हुन्छन् हेर्नुस्। र यही क्रममा मैले खर्च गरेँ, जे गरेँ, जसरी गरेँ, उनीहरूको संगतमा गएँ, विभिन्न ठाउँमा हिँड्दै गर्दा जान्दै गर्दा मेरो साधन स्रोतहरूको सदुपयोग भन्नुस्, दुरुपयोग गर्नु भन्नुस्, कतिले त्यसलाई जोगाएर राखे। अनि यो कोरोनाको बेला घरभित्र बसेर बुढाबुढी बच्चा सबै ठस ठस कन्दै मरिन्छ कि क्या हो, न रातको निद्रा छ, न दिनको चैन छ,
त्यसरी बसे हेर्नुहोस्। तर मेरो जुन क्ल्यारिटी थियो नि, जुन अस्पष्टता मसँग थियो, त्यसले मेरो परिवारका सबैलाई एउटा खुला आकाश दियो। हामी बाहिर जाँदा कहिल्यै पनि यो सोचेर अहिलेसम्म निस्केनौँ कि बाहिर कोरोना बसिराखेको छ, ढोका खोले कि ख्याप्प समाउँछ मलाई भनेर। हामी जहाँ जान्छौँ बिना मास्क जान्छौँ। जबरजस्ती लगाउनै पर्ने स्टोरहरू बाहेक, किनभने सामान त किन्नु पर्यो। अब स्टोरमा त्यो नियम छ भने सामान नकिनिकन नखाइकन त बाँच्न गाह्रो छ। त्यो बाहेक आफ्नो लागि हामीले लगाएनौँ। मैले तपाईँ पनि नलगाउनुहोस् भनेर भन्दिनँ, तर तपाईँको जुन पीडा, लगाउनेको पीडा, नलगाउने भन्दा लगाउनेको पीडा, र यो कोरोनालाई नमान्ने भन्दा मान्नेको पीडा हेर्नुहोस् कति गुणा बढी भयो। र यो पीडाले जुन इम्युन सिस्टम घटायो, जुन शरीरमा रोगहरू थुपार्यो, कतिको प्रेसर बढ्यो, कतिको कोलेस्ट्रोल बढ्यो, कतिको डायबिटिज बढ्यो, कतिले डायलिसिस के दुनियाँका कुराहरू गर्न नपाएर आफूलाई मर्छु कि क्या हो भनेर ठानेका थिए। तर यतिको हुँदाहुँदै पनि धेरै मानिसहरूलाई त ती गर्नै परेन। तिनीहरू घरमै पनि प्राकृतिक रूपमा निको भए। अब जो डायलिसिस गर्दा गर्दै पनि डाक्टरको शरणमा जाँदा जाँदै पनि बित्ने खालका थिए, तिनीहरूको त कुरै छोडौँ। तर धेरै मानिसहरू नजाँदा पनि तिनीहरू आफूलाई सन्चो बनाउन सफल भए, आफूलाई ठिक बनाउन सफल भए। यो सबैको रहस्य हामी हेर्नु के हो? विश्वास। एउटाको विश्वास कि यसले मलाई सिद्ध्याउँछ, अर्कोको विश्वास यसले मलाई केही पनि गर्न सक्दैन। जब हामी बोल्न जान्छौँ कुनै ठुलो भिडको अगाडि, भन्छ कि ठुलो भिडको अगाडि बोल्नु, यसरी बोल्नु भनेको सेकेन्ड टु डेथ हो रे। सबभन्दा धेरै मानिस मर्नदेखि डराउँछ, त्यहाँदेखि बोल्नदेखि डराउँछ रे। तर तपाईँहरू देख्नुहुन्छ कि यसरी नै बोल्ने मानिसहरू आज युट्युबमा कति छन्, सोसियल मिडियामा छ्यास पाइन्छन्। ठुलो ठुलो सेमिनारहरूमा गयो भने मानिस कति राम्रोसँग बोलेर आफ्नो जीविकोपार्जन गरिराखेको हुन्छ, कति धेरै पैसा कमाइराखेका छन्। तर त्यहीँनिर अर्कोलाई कसैले समातेर ल्यायो भने बोल 2 मिनट बन्यो भने लग कामिराखेको हुन्छ, भित्रबाट आइराखेको हुँदैन। यो सबैको पछाडि के हुन्छ भने विश्वास। एउटाले मानेको छ मैले बोले भने मलाई यसबाट यो फाइदा हुन्छ, उसले फाइदामा मात्रै विश्वास गर्छ, घाटामा विश्वासै गर्दैन। म मानिसको अगाडि गयो भने भन्छ बोल्नेको पिठो बिग्छ, मैले बोले भने मेरो पिठो बिग्छ, म राम्रो गर्छु। उसले सबै सकारात्मक देख्छ। अर्को जो बोल्दैन उसले सबै कुरा नकारात्मक देख्छ। उसले भन्छ म अहिले जान्छु, अरूको अगाडि कुरा गर्न जब सुरु गर्छु मेरो बिग्रिन्छ, बिग्रेपछि त हाँसिहाल्छ मानिस। हाँसे भने त सत्यानाश भइहाल्यो नि, बर्बाद भइहाल्यो नि। आफ्नो बेइज्जती गराउन म जाने हो? बेइज्जती तपाईँको कहाँ छ? आउँदैन भने आउँदैन, के को तपाईँको इज्जत? तपाईँ चुप लागेर पछाडिको सिटमा बसेर बस्नु र अगाडि आएर बोल्दाखेरि गल्ती गर्नुमा तपाईँ के ठान्नुहुन्छ? म पछाडिको सिटमा बसिराखेँ भने त्यहाँ मेरो इज्जत हुन्छ, र अगाडि गएर बोलेर उल्टो पाल्टो बोले, गलत बोले भने त्यहाँ मेरो बेइज्जत हुन्छ। तपाईँ त्यो ठान्नुहुन्छ? यदि तपाईँ त्यो ठान्नुहुन्छ भने तपाईँको सोचलाई सलाम। त्यो हुँदैन। पछाडि बसेर तपाईँ कुनै पनि इज्जत पाउँदैन। बरु कमसे कम आहा हेर यसको साहस, बोल्न त आउँदैन बिचारालाई, त्यही पनि बोलिराखेको छ, गरिराखेको छ भनेर तपाईँलाई 10 जनाले स्यालुट गर्छ। मेरो सुरुका दिनहरूमा तपाईँहरूसँग भन्दैछु, एकजना दाइ हुनुहुन्छ, म उहाँलाई साह्रै नै आदर गर्छु। उहाँले भन्थ्यो तिम्रो साहसलाई त मान्नुपर्छ सुशील, बोल्न जाने नि नजाने नि, आए नि नआए नि तिमी त नछोड्नेवाला जस्तै कुरा गर्छौ त। म अब धेरै त अध्ययन गरेको अहिले पनि छैन, त्यति बेला पनि थिएन, आफूले जानेको कुरा सेयर गर्दैछु। तर मैले जे सेयर गर्दैछु, जे तपाईँहरूलाई भन्दैछु, त्यसले काहीँ न काहीँ तपाईँहरूलाई के कुरा दिँदैछ भने हो यसले पढेको कुरा यदि सत्य हो भने किन मैले पनि नमान्ने, किन मैले पनि नपत्याउने? मेरो स्टाइलतिर नजानुस्, म कति फ्लुएन्टली बोल्छु त्योतिर पनि नजानुस्, म खत्तमै बोले रे। तर बोल्न त सक्दो रहेछ यार, यसरी आएर अगाडि बोले भने म पनि सक्छु कि क्या हो? तपाईँको यदि बोल्ने इच्छा छ, चाहना छ कि म अगाडि आएर कसैको बोलौँ, केही कुरा राखौँ भने मेरो यो नराम्रै भए पनि, जस्तै भए पनि यो प्रस्तुतिले तपाईँलाई एउटा
के आशाको किरण देखाउँछ भने 4 वर्ष अगाडि 5 वर्ष अगाडि त खै यस्तो नराम्रो बोल्ने मानिस थियो, यसले बोलिराखेको छ, मैले पनि ट्राई गरेँ भने सक्छु कि क्या हो। हामी यो विश्वास, यो धारणा जुन कि एनर्जीले बनाउँछ, तपाईको भित्रको एनर्जीले बनाउँछ र त्यो भित्रको एनर्जी सबकन्सियस माइन्डले प्रोड्युस गर्छ। हेर्नुस्, त्यो सबकन्सियस माइन्ड भनेको तपाईको ह्याबिट हो, तपाईको बानी हो, र जुन ल्याउनको लागि वा हटाउनको लागि पनि प्रोसेस हुन्छ, र त्यो प्रोसेस हो रिपिटेसन। तपाईको रिपिटेसन के हो, तपाईको लाइफस्टाइल के हो, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ, तपाईँ त्यसलाई कसरी जिउनुहुन्छ। मलाई तपाईँ जसले हेर्नुहुन्छ, जसले फलो गर्नुहुन्छ, उहाँहरूलाई यदि यो कुरा तपाईको दिमागमा बस्यो भने अहिलेको मोमेन्टमा अबदेखि तपाईले कुनै पनि कुरालाई आफ्नो जीवनमा ल्याउन पनि सक्नुहुन्छ र हटाउन पनि सक्नुहुन्छ। बानी कसरी पर्छ, डराउने बानी होस् वा निडर हुने बानी होस्, त्यसको एउटै तरिका हो रिपिटेसन। महिनौं तपाईलाई जसरी डराइयो नि, जसरी तर्साइयो नि, र तपाईँ त्यसैलाई फोकस गर्नुभयो, त्यसैलाई विश्वास गर्नुभयो, जे कुरा तपाईलाई रिपिट गरेर दिन्छ र तपाईँ विश्वासको साथ त्यसलाई ग्रहण गर्नुहुन्छ, त्यही कुरा तपाईको जीवन बन्छ। मलाई कुनै सेमिनारमा जाँदाखेरि, कुनै संगत हुँदाखेरि, कुनै किताब पढ्दाखेरि जे कुरा राम्रो देख्छु म त्यसलाई मेरो जीवनमा अँगाल्छु र त्यसलाई बाँच्ने प्रयास गर्छु। र अहिले जे म तपाईहरुको अगाडि गर्ने प्रयास गर्दैछु त्यो तिनै प्रयासको बावजुद हो। हेर्नुस्, संसार खुल्ला छ, यहाँनिर सबै थोक पाउँछ। तपाईँ के क्रिएट गर्न चाहनुहुन्छ, उहाँले भनेर जानु भएको छ, व्हाट यु थिंक यु बिकम। जे सोच्छौ, किनभने सोचले नै आखिर सबै थोक बनाउँछ। व्हाट यु थिंक यु बिकम, व्हाट यु इमेजिन यु क्रिएट। And what it says, Sanvi? Can you say? What do you think you become? What you imagine, you create. And what? I just Think you become. no. What do you think you become? What you imagine you create, and Feel your track. what you feel. So how you feel yourself, right? And you helping me for that. Very good. And तपाईको फिलिङ के छ? हेर्नुस्, यहाँ म अहिले तपाईहरुलाई भन्दै छु, तपाईले भन्दै गर्दा जाँदै जाँदा कहिले काहीँ तपाईको मिस हुन्छ। अहिले ठ्याक्कै मेरो व्हाट यु फिल यु एट्र्याक्ट भन्ने हुन्छ नि, बुद्धले भनेर जानु भएको थियो, त्यसमा मलाई कन्फ्युजन भयो। मैले सोधेँ, तपाईहरु लाग्छ होला ओ यसको बिग्रियो, बेइज्जत भयो। मैले सायद यो नगरेको भएदेखि यो मेरो मनमा आउँदा पनि आउने थिएन, यो जान्थ्यो फेरि सदाको लागि, कहिले पनि आउँदैन थियो। म त्यसबाट डराएर बस्थे, तर अब यो आयो मेरोमा, सधैँ आइराखेको थियो। मैले कतिचोटि यो भनिसकेको छु र विभिन्न कुरा भन्दै गर्दा कहिले आउँछ कहिले आउँदैन, के फरक पर्छ, फेरि गरौँला फेरि आइहाल्छ। 100 चोटि गर्यो भने एकचोटि मिस हुन्छ, केही छैन। त यी कुरामा हामी कति केयरफुल छौं, कति यसलाई पोजिटिभली लिन्छौं कि नेगेटिभली लिन्छौं। मलाई त आएन, अब चाहिँ चिट चिट पसिना निकालेर लौ के गर्ने बर्बादै भयो भनेर छोड्दै अर्को कुरा गर्ने, फेरि त्यसमा पनि सफल भएन भने त्यसलाई पनि छोड्दै अर्को कुरा गर्ने। कति धेरै मानिस छ भने आफ्नो गल्तीबाट सिक्ने र त्यसलाई राम्रोसँग जीवनमा उपयोग गर्ने, प्रयोग गर्ने धेरै छन्। र त्यो मध्ये तपाई पनि बन्नुस्, आफ्नो विश्वासलाई धरो बनाउनुस्। तपाई जे जीवनमा गर्नुहुन्छ त्यही तपाई पाउनुहुन्छ। हेर्नुस्, अरू साथीहरू सबैजना हेर्दै हुनुहुन्छ, धन्यवाद तपाईहरुलाई। मैले लामै समय लिए, तर समय लिनुको पछाडीको मेरो एउटै कुरा के हो भने यो आधा घण्टा 1 घण्टा समय तपाईले आफ्नो दिमागलाई जे दिनुहुन्छ नि, त्यसले हाम्रो दिमागलाई अरू कुरा लिनबाट रोक्छ। हेर्नुस्, तपाईहरुले भन्नु होला यो मानिस किन सधैँ यसरी आउँछ, हामीसँग कुरा गर्छ। यदि मैले केही दिएन भने तपाईहरुलाई अरूले केही दिन्छ। खगेन्द्र चौधरीजीले राइट भन्नु भएको छ,
र उसले तपाईलाई जुन कुरा दिन्छ त्यो तपाईको लागि कति घातक हुन्छ, कति राम्रो हुन्छ त्यो कुरा तपाईलाई थाहा पनि हुँदैन। त्यसैले यदि कोही मलाई फलो गर्नु भएको छ, मलाई सुन्नु भएको छ भने त्यस्ता साथीहरू, ती घातक, ती जुन आफ्नो तपाईको हित विपरीत हुने कुराहरू छ त्यस्ता कुरालाई नसुनिकन हामी एकछिन राम्रा कुरा गरौँ भनेर म सधैँ तपाईहरूको माझ आउँछु। र यो कोरोना कालमा सुरु भएको मेरो यो दैनिक लाइभलाई तपाईहरूले जसरी सहयोग गरिराख्नु भएको छ त्यसको लागि म मनैदेखि तपाईहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। विश्वास बनाइराख्नुस्। विश्वासले तपाईलाई जे पनि बनाउँछ, तर विश्वास मात्रैले पनि हुँदैन। त्यसको लागि तरिका पनि थाहा हुनु पर्यो, नलेज पनि हुनु पर्यो। फर्स्ट द नलेज, देन हाउ यु युज दैट नलेज साइन्टिफिकली। त्यसको साइन्स के हो त्यो बुझ्नु पर्यो। किताब कण्ठ गर्दैमा, वर्ड बाई वर्ड कण्ठ गर्दैमा त्यो वर्डको मिनिङै थाहा छैन भने, त्यसले के भनेको छ, भन्न खोजेको के हो त्यो कुरा थाहा छैन भने त्यो इन्फर्मेसन त्यो किताबमा छ या तपाईको दिमागमा छ, फरक के पर्छ? तपाईले चाहिएको बेला त्यो किताबबाट पनि त हेर्न सक्नुहुन्छ नि। जब त्यो किताब तपाईको अगाडि खुल्लै राखिदिए पनि तपाईले त्यो किताबबाट केही उत्पादन गर्न सक्नुहुन्न भने तपाईको दिमागमा त्यस्तो लाखौटा किताब भरौँलामा तपाई के गर्नुहुन्छ? के पनि हुनेवाला छैन। यसलाई बुझौं, जानौं र जीवनमा प्रयोग गरौं। यही नै भन्न चाहन्छु आज। नमस्कार, धन्यवाद। फेरि भेटौँ।